नमस्ते सम्पूर्ण मेरो साथीहरू, नयाँ साथी, पुराना साथी, सम्पूर्ण साथीहरूलाई मेरो नमस्ते छ। आज चाहिँ मलेसियाकै रमणीय ठाउँ भ्रमणको लागि उच्च राम्रो हुने विभिन्न पर्यटकीय क्षेत्र भएको लङ्कावीको बारेमा हजुरहरूलाई थोरै म फोटो मार्फत देखाउन चाहे। किनकि यो लङ्कावी भनेको विभिन्न किसिमका मान्छेहरू भ्रमण गर्नुका साथै यहाँको राम्रो दृश्यहरू अवलोकन गर्दै रमाइलो गर्नको लागि धेरै ठाउँहरू विभिन्न किसिमका मान्छेहरू धेरै ठाउँहरूबाट आउँदो रहेछ। विशेष गरी त इन्डियाको अनि नेपालको अलिकति कमी नै हुँदो रहेछ यो ठाउँमा है। विशेष गरी त अफ्रिका र विशेष गरी इन्डियाको मान्छेहरू ज्यादा भ्रमणको लागि आउने रहेछ यो ठाउँमा। यो ठाउँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ है, चारैतिर समुद्रले घेरिएको ठाउँ र समुद्रले घेरिए तापनि यहाँको ठाउँहरू चाहिँ एकदम रमणीय ठाउँहरू रहेछ है। धेरै घुम्नको लागि लायक पर्ने ठाउँहरू है। र चारैतिर जङ्गलले घेरिएको, समुद्रले घेरे पनि समुद्रको बिचमा रहेको यो एउटा टापु जस्तै लङ्कावी यो घनाघोर जङ्गलले घेरिए तापनि यसमा विभिन्न किसिमका चराचुरुङ्गी र घुम्नको लागि लायक पर्ने ठाउँहरू रहेछ है। म पनि अब खासै त म पनि घुमेको छुइनँ। खासै भन्नाले म त अब घुम्दा पनि घुमेको छैन। तर यहाँको मान्छेहरूलाई सोधपुछ गर्दाखेरि चाहिँ यहाँ घुम्नको लागि पर्यटकीय क्षेत्र एकदम राम्रो रहेछ यो ठाउँ है। हजुरहरू पनि यदि घुम्न चाहनुहुन्छ र धेरै ठाउँहरू घुमिसक्नुभयो, यो लङ्कावी मलेसियाको लङ्कावी समुद्रले घेरिएको ठाउँमा पनि आउन चाहनुहुन्छ भने आउनु होला, भिजिट गर्नु होला लङ्कावी। यहाँ चाहिँ घुम्नको लागि भ्रमणको लागि एकदम राम्रो ठाउँ रहेछ है। हजुरहरूलाई म फोटो मार्फत देखाउन चाहे। किनकि म अब त्यति साह्रो म चाहिँ अब भिडियो पनि बनाउँदिनँ हैन। बाटोमा आउँदाखेरि पनि बनाउन पाइनँ, किनकि आफै अब त्यत्रो लामो यात्रा गर्दाखेरि आफ्नो शरीर नै धान्न सकेको थिइनँ। त्यही भएर मैले बाटोतिरको पनि भिडियो खासै बनाउन पाइनँ। अलि बनाएँ है। अब क्यामेरा अलिक राम्रो भए र मोबाइल अलिक राम्रो भए त अलि खिचिन्थ्यो पनि होला। तर अब ठ्याक्कै पानी जहाजको माथिल्लो भागमा परेको थियौँ। ठ्याक्कै यता झ्यालपट्टि नपरेर बिचतिर परेकोले गर्दाखेरि खासै राम्रो भिडियो पनि बनाउन पाइनँ। जे जस्तो भिडियोहरू बनाउन पाएँ हजुरहरूलाई मैले हिजो अस्ति पनि यो 3-4 दिन पहिले पनि मैले अपलोड गरिसकेको छु है। र आज चाहिँ म फोटो मार्फत हजुरहरूलाई भ्रमणको लागि लायक पर्ने ठाउँहरू र त्यसको तस्बिरहरू हजुरहरूको सामुन्ने यही भिडियो मार्फत राख्दैछु। कृपया भिडियो ध्यान दिएर सुनिदिनु होला र बुझी पनि दिनु होला। यदि लङ्कावी हजुरहरू घुम्न आउनु भएको छैन, यहाँको ठाउँहरू के कस्तो छ भन्ने चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। मैले देखाइ पनि सकेँ हजुरहरूलाई है। यहाँ चाहिँ एकदम भ्रमणको लागि एकदम राम्रो ठाउँहरू रहेछ है। म चाहिँ अहिले जङ्गलको साइडमा आएर हजुरहरूलाई यो भिडियो बनाउँदैछु। भिडियो कस्तो लागिरहेछ हजुरहरू भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु नबिर्सिनु होला। हस् त, धन्यवाद सबैलाई। बाई बाई। वेलकम लङ्कावी भन्न चाहे है।